Hello friends, welcome back to your own channel Lucid Classes. Now today we are going to discuss types of report of class 10 account. What are the types of report? Let's say the types of report are as follows. First one is government report. Okay. In last class we discussed the definition of report, objectives of the report, and the points taken to be in considerations while writing a report. Today we will discuss types of report. The question is important for the examination. Government report. What type of report is said to be government report? The report which is prepared by the government offices for the public knowledge, is known as government report. Example: budget submitted by finance minister in the parliament. ल ध्यान दिनुस्, गभर्नमेन्ट रिपोर्ट भनेको के हो? गभर्नमेन्ट अफिसेसले, सरकारी कार्यालयहरूले पब्लिकलाई जानकारी गराउनको लागि जुन प्रकारको रिपोर्ट तयार गर्छन् त्यो रिपोर्टलाई हामीले के भन्छौं? गभर्नमेन्ट रिपोर्ट भन्छौं. एक्जाम्पलको लागि के भन्न सकिन्छ? जस्तै फाइनान्स मिनिस्टरले बजेट सम्बन्धी रिपोर्ट के गरेछ भने पार्लियामेन्टमा पेश गरेछ. त्यो रिपोर्टलाई हामीले के भन्छौं? गभर्नमेन्ट रिपोर्ट भन्छौं. And why it is necessary to prepare government report? Government report prepare गर्न किन जरुरी छ? ल हेर्नुस्, many works are done by the government and it is the duty of the government to inform the public about the plans, policies and activities which are done by the government. सरकारले गरेको आफ्नो क्रियाकलाप, प्लान्स, पोलिसिज जे पनि छ त्यो सबैको जानकारी के हुन्छ भने त्यो फन्डको जानकारी के हुन्छ भने पब्लिकलाई दिनुपर्ने हुन्छ. त्यो पब्लिकलाई जानकारी गराउनको लागि गभर्नमेन्टले के गर्छ? एउटा रिपोर्ट तयार गर्छ. त्यसलाई के भन्छ? हामी गभर्नमेन्ट रिपोर्ट भन्छौं. ल हेर्नुस्, हामीले के गर्छ? हाम्रो पैसाबाट, हामीले ट्याक्स दिएको पैसाबाट नै सरकार चलेको हुन्छ. ल हेर्नुस्, हामीबाट ट्याक्स उठाउँछन्. त्यो ट्याक्सबाट नै गभर्नमेन्ट के हुन्छ? गभर्नमेन्टले त्यो फन्डबाट गभर्नमेन्टले, सरकारले रेगुलेट गर्छ, देशका एक्टिभिटिजहरूलाई रेगुलेट गर्छ. ल हेर्नुस्, त्यो पैसा हाम्रो कुन रूपमा युज भइरहेछ, सही भइरहेछ कि नै, कहाँ कहाँ युज भएछ त्यो जान्न हाम्रो पनि हक हुन्छ. त्यसै कारणले गभर्नमेन्टले के गर्छ? हामीलाई एउटा रिपोर्ट बनाएर दिन्छ, पब्लिस गर्छ. रिपोर्ट के गर्नको लागि? पब्लिक नलेजको लागि, कि हामीले पनि थाहा होस् गभर्नमेन्टले के गरिरहेछ. त्यस्ता रिपोर्टलाई हामीले के भन्छौं? गभर्नमेन्ट रिपोर्ट भन्छौं. ओके, ल तपाईहरु लेख्दै जानु. अर्को छ हाम्रो अडिट रिपोर्ट. ल हेर्नुस्, दोस्रो नम्बरमा हामीले पढ्छौं अडिट रिपोर्ट. अडिट रिपोर्ट भनेको के हो? द रिपोर्ट which is prepared after the examining the books of account called ऑडिट रिपोर्ट. ओके, यसलाई के भन्छौं? हामी ऑडिट रिपोर्ट भन्छौं. ल हेर्नुस्, के छ भने कार्यालयहरुमा
अफिसेसहरुमा के छ, चाहे त्यो प्राइभेट बिजनेस अर्गनाइजेसन होस् चाहे त्यो गभर्नमेन्ट अफिसेस होस्, त्यसमा के हुन्छ भने एकाउन्ट सम्बन्धी पनि बुक्सहरु मेन्टेन गरेका हुन्छन्। त्यो बुक्सहरुको एक्जामाइन गरेर त्यो बुक्सहरुलाई चेक गरेर एउटा रिपोर्ट तयार हुन्छ। त्यो रिपोर्टलाई के भन्छौं हामीले अडिट रिपोर्ट भन्छौं। किन तयार गरिन्छ भने अडिट रिपोर्ट कर्मचारीहरूले बुक्स अफ अकाउन्ट अकॉर्डिङ टु द रुल्स रेगुलेसन अकॉर्डिङ टु द ल त्यो मेन्टेन भएको छ कि नै, अकॉर्डिङ टु द ल मेन्टेन भएको छैन भने ल हेर्नुस् त्यो के हुन्छ, त्यो पेनाल्टी लाग्छ, कारबाही हुन्छ। अब अडिट रिपोर्ट भनेको ल हेर्नुस् यसमा गभर्नमेन्ट अफिसेसको जुन छ, गभर्नमेन्ट अफिसेसको अडिट रिपोर्ट, इन्टरनल अडिट गर्छ अफिस अफ द ट्रेजरी एन्ड कन्ट्रोलर, अफिस अफ द ट्रेजरी एन्ड कन्ट्रोलर। लाइनस अफिस अफ द ट्रेजरी एन्ड कन्ट्रोलरले के गर्छ, इन्टरनल अडिट गर्छ पहिला गभर्नमेन्ट अफिसेसको। त्यसपछि फाइनल अडिट कसबाट हुन्छ, फाइनल अडिट अफिस अफ द अडिटर जनरल, अफिस अफ द अडिटर जनरल। ल यो दुवै टपिक हामीले अर्कै क्लासमा पढाउँला डिटेलमा। अहिले तपाईहरु यति मात्रै बुझ्नुस्, गभर्नमेन्ट अफिसको जुन इन्टरनल अडिट हुन्छ त्यो अफिस अफ द ट्रेजरी एन्ड कन्ट्रोलरको जिम्मा हुन्छ गर्ने, अनि त्यसपछि नेक्स्टमा फाइनल अडिट जुन छ त्यो अफिस अफ द अडिटर जनरलले गर्छ। ल अनि बिजनेस अर्गनाइजेसन जुन छन् तपाईको, बिजनेस अर्गनाइजेसन यिनीहरुको इन्डिपेन्डेन्ट अडिटरले गर्छ, इन्डिपेन्डेन्ट एक्सटर्नल अडिटर, एक्सटर्नल अडिटरले रिपोर्ट तयार गर्छ। ठीक छ कि नै? ल हेर्नुस् अनि इन्डिपेन्डेन्ट एक्सटर्नल अडिटर कसरी एपोइन्टेड हुन्छ, एपोइन्टेड बाइ द शेयर होल्डर्स इन द एनुअल जनरल मिटिङ। ल थर्ड इज एनुअल रिपोर्ट। The report which is prepared at the end of the year, at the end of the year and submitted in the annual general meeting of the shareholders, like shareholders of an organization। कुनै पनि व्यावसायिक संगठन बिजनेस अर्गनाइजेसन को जुन एनुअल जनरल मिटिङ हुन्छ शेयर होल्डर्स को वर्षको अन्तमा, त्यो मिटिङमा त्यो बिजनेस अफिसले के गर्नुपर्छ भने त्यो वर्षभरिमा अर्गनाइजेसनमा के भएको छ, सारा एक्टिभिटीज, इनकम, एक्सपेन्सेस, प्रब्लम्स जे पनि छन् त्यो सबैको रिपोर्ट कसलाई दिनुपर्छ, शेयर होल्डर्स अफ एन अर्गनाइजेसन। कसमा, एनुअल जनरल मिटिङमा। ल हेर्नुस् यो कम्पलसरी छ। ओके, इट इन्क्लुड्स ल हेर्नुस् इट इन्क्लुड्स ग्रोथ achievements, income, expenses, problems, suggestions, etc. कसलाई ल त्यो रिपोर्टमा यिनीहरूले सारा चीज मेन्टेन गर्छन्। अनि कम्पनीका शेयर होल्डर्स जुन छन्, कम्पनीका मालिकहरू छन्, त्यो वर्षको अन्तमा एउटा मिटिङमा बस्छन्। त्यो मिटिङमा यस प्रकारको रिपोर्ट के हुन्छ, पेश गर्नुपर्ने हुन्छ। त्यो जिम्मा कसले हुन्छ, बोर्ड अफ डाइरेक्टर्सलाई। ल अर्को चाहिँ हाम्रो कमिटी और कमिसन रिपोर्ट 4 नम्बरमा। ल हेर्नुस् कमिटी या कमिशन रिपोर्ट पनि भन्न सक्छौं हामी। कमिशन रिपोर्ट ल हेर्नुस्
कुन प्रकारको रिपोर्टलाई हामीले कमिसन रिपोर्ट भन्छौँ? ल हेर्नुस्, द रिपोर्ट विच इज प्रिपेयर्ड the report which is prepared after investigation research on a particular subject on a particular subject भनौं या जब पनि भन्न सकिन्छ, called commission report. ल हेर्नुस्, के गर्छन् भने इन्भेस्टिगेट गर्छन्, रिसर्च गर्छन्, त्यसलाई हामीले के भन्छौं भने कमिसन रिपोर्ट या कमिटी रिपोर्ट भन्छौं। ल हेर्नुस्, कसरी मैले एक्जाम्पल दिन्छु तपाईहरुलाई। जस्तै एउटा प्लेन क्र्याश भएको छ, ओके, एक्जाम्पल प्लेन क्र्याश, ठीक छ कि नै? एउटा प्लेन क्र्याश भएको छ भने अब यो किन क्र्याश भएको छ प्लेन, त्यसको रिजन्स, त्यो इन्भेस्टिगेट गर्न गभर्नमेन्टले के गर्छ भने एउटा कमिटी तयार गर्छ, त्यो कमिटीलाई हामीले के भन्छौं भने कमिसन रिपोर्ट भन्छौं, ओके। ल हेर्नुस्, चौथो नम्बर कमिटी या कमीशन रिपोर्ट। The report which is prepared after making deep study investigation on an issue called committee report, okay. Learners, the report which is prepared after making deep study, investigation, research पनि लेख्न सक्छौं हामी, research on an issue, कुनै इस्युमा एउटा डीप स्टडी, एउटा इन्भेस्टिगेसन, एउटा रिसर्च गरेपछि जो रिपोर्ट तयार गरिन्छ त्यो रिपोर्टलाई हामीले के भन्छौं? कमिटी रिपोर्ट भन्छौं या कमिसन रिपोर्ट भन्छौं। ल हेर्नुस्, जस्तै एक्जाम्पलको लागि कुनै प्लेन क्र्याश भएको छ, प्लेन क्र्याश भएको छ। अब प्लेन क्र्याश किन भयो यो इस्युलाई, ल हेर्नुस्, यहाँ इन्भेस्टिगेट गर्नलाई गभर्नमेन्टले यदि कुनै कमिटी पठाछ, इन्भेस्टिगेसन पठाइराछ, कमिसन पठाइराछ गभर्नमेन्टले, यिनीहरूले एउटा पार्टिकुलर जब पाए, त्यो पार्टिकुलर जब कम्प्लिट गरिसकेपछि, पार्टिकुलर जब के छ भने इन्भेस्टिगेट गर्ने, त्यो इन्भेस्टिगेट गरेपछि यिनीहरूले के गर्छन्? एउटा रिपोर्ट तयार गर्छन्, त्यो रिपोर्टलाई हामीले के भन्छौं? कमिटी रिपोर्ट या कमिसन रिपोर्ट, ओके। ल हेर्नुस्, अब क्वेश्चन नंबर 5, sorry, number 5, educational report. Educational report. Let's, the report which is prepared by the student after completing his or her education. Learners is known as educational report.
एजुकेशनल रिपोर्ट कसलाई भन्छ भने कुनै पनि स्टुडेन्ट छ यदि आफ्नो स्टडी कम्प्लिट गरेपछि उसले एउटा रिपोर्ट तयार गर्छ त्यो रिपोर्टलाई हामीले के भन्छौं भने एजुकेशनल रिपोर्ट। एक्जाम्पलको लागि हामीले के लेख्न सक्छौं भने जस्तै थेसिस prepared by student at academic level। कहाँ एकेडमिक लेभलमा ल हेर्नुस्, विद्यार्थीले आफ्नो पढाइ पूरा गरिसकेपछि के गर्छन् भने थेसिसको रूपमा एउटा रिपोर्ट तयार गर्छन्। त्यो रिपोर्टलाई हामीले के भन्छौं भने एजुकेशनल रिपोर्ट भन्छौं। हामीले कतिवटा रिपोर्ट तयार पढ्यौं, गभर्नमेन्ट रिपोर्ट, द रिपोर्ट व्हिच इज प्रिपेयर्ड बाइ द गभर्नमेन्ट अफिसेस। ओके, ल हेर्नुस्, वन बाइ वन हामीले एकचोटी रिभाइज गरिहालौं। 5 टाइप्सका रिपोर्ट पढ्यौं हामी। एउटा छ हाम्रो गभर्नमेन्ट रिपोर्ट, अर्को छ हाम्रो ऑडिट रिपोर्ट, नेक्स्ट वन इज एनुअल रिपोर्ट, कमिटी, एजुकेशनल। यो 5 टाइप्स को रिपोर्ट हामीले डिस्कस गर्यौं। ध्यान दिनुस्, गभर्नमेन्ट रिपोर्ट भनेको दैट टाइप अफ रिपोर्ट व्हिच इज प्रिपेयर्ड बाइ द गभर्नमेन्ट ऑफिसेस फॉर द पब्लिक नॉलेज, to inform the public about their activities. The audit report means the report which is prepared after examining the books of accounts to check that the books of accounts is prepared on the rules or regulations or not. The offices follows the rules or regulations or not. In government offices, internal audit is done by the Office of the Treasury and Comptroller, and the next final audit is done by the Office of the Auditor General. But in case of the business organization, they appointed auditor in the annual general meeting of the shareholders, and that auditor is independent, external, qualified auditor, and that auditor prepared the report that is called audit report. And the annual report means the various activities are done in the organization, and the board of directors are responsible for the growth of the organization, for the achievements of the organization, for the progress of the organization. That's why board of directors at the end of the year prepared the report and includes the growth, progress, achievements, incomes, expenditures, profits, loss, problems, the various issues they includes in that report, and they submitted that report in the annual at the end of the fiscal year in the annual general meeting of the shareholders. It is compulsory, it is mandatory for the company. Committee or commission report, the particular job is assigned to the member, to the persons, and they make the deep study and they research and they investigate, and after completing their investigation they prepare a report that is called committee report or commission report. For example, I told you plane crashed, and the plane crashed, the investigation made by the members, and then after they prepared the report about the plane crashed, and in that issue whatever they write in that report, that is called committee report. And the educational report is that type which is prepared by the student after completing their study, example thesis. Okay.